नमामि बुद्धङ गुणसागरन्त नमामि धम्मङ सुगते नदेसितङ नमामि सङ्गङ मुनिराजसवकङ नमो बुद्धाय नमोधम्माय नमो सङ्घाय श्रद्धालु उपासकपासिका तथा सधर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार साल असोज पन्ध्र गते शनिबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईँहरूको सामुन्य सदाजै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देसना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे त उपासक उपासिका तथा प्रेमी महानुभावहरू हामीले आज विषयवस्तु नैष्कम्यताको बारेमा नै राखेका छौँ हिजो अस्तिसम्म हामीले नैष्कम्यताको बारेमा देशना गर्दै दे आइरहेका छौँ त्यसको माने के हो त भन्दाखेरि त्याग गर्नुपर्छ भन्ने सन्दर्भमा अब, अब संसारिक विषयवस्तुहरू त्याग गरेर जाने त्यसलाई नैष्कम्यता भनेर भनिन्छ शान्त दान्तपूर्वक जीवनयापन गर्ने त्यसलाई चाहिँ नैष्कम्यता भनेर भनिन्छ संसारिक विषयवस्तुहरूबाट अलग भएर परम सुख शान्तिको मार्गमा हिँड्ने नैष्कम्यता भनेर भनिन्छ यसै सन्दर्भमा तपाईँहरूको लागि अब हामीले त्याग गर्नुपर्ने सन्दर्भमा निष्क्रमता भनिसकेपछि तपाईँले चाहिँ भौतिक चिजहरूलाई मात्रै त्याग गर्ने विषयले पुग्दैन जस्तै अन्तमा यो संसार भनेको अनित्य दुःख अनात्माले नै व्याप्त छ यो संसारमा केही पनि चिज नित्य छैन शाश्वत छैन स्थिर छैन र यो संसारमा जति सुखी तपाईँले चाहिँ भोग गरेर यसलाई सुख सुख भनिरहनु भएको छ भने तपाईँ गर्नुहुन्छ तप किन भन्दाखेरि संसारमा यो संसारिक विशेषहरूमा चाहिँ सुख भनेकै छैन अन्त त यो सम्पूर्ण चिजमा हुने सेवहरू हुन् अब अहिले तपाईँले सुख भनेर जति पनि ग्रहण गरिरहेका छन् ती सबै चिजहरू अन्त त उयो परि भनेको त्यसैले संसारमा यो सुख त्यो एउटा सुख भनेर धारण गर्ने विषय कुनै पनि छैन अब हामी मात्रै सुख भनेर धारण गर्ने त हो नि हामी त अज्ञानी छौँ नि अज्ञानीहरूले मात्रै यो संसारिक विषयवस्तुलाई सुख भनेर ग्रहण गर्छ तर वास्तवमा सुख भनेकै छैन सबै दुःखमा परिणत हुने विषयवस्तुहरू होइन अर्को कुरा के हो त भन्दाखेरि सबै चिजहरू अनात्मा हुन् अनाटमा भनेको म मेरो भन्ने यो संसारमा के पनि छैन तपाईँ हामी के भनिरहेका हुन्छौँ यो पनि मेरो यो पनि तेरो तेरो मेरो गर्दा गर्दै हाम्रो यो कालो केस सेतो भइसकेको हुन्छ पनि हामीले आफ्नो हृदयलाई सेतो बनाउन सकिरहेको हुँदैन खालि केस मात्रै सेतो बनाउन प्याएका हुन्छौँ हामीले हृदय मन चित्त से तो शुद्ध विशुद्ध परिशुद्ध गर्न हामीले भ्याएका हुँदैनौँ किन त भन्दाखेरि मेरो तेरो म मेरो भन्दा भन्दै हामीले समय बिताइरहेका हुन्छौँ त वास्तवमा अन्तस जतिसुकै तपाईँले म मेरो म मेरो तेरो मेरो भन्दै जाँदै गर्दाखेरि पनि अन्त त न तेरो छ न मेरो छ तेरो मेरो भन्दै नै छैन कि यहाँ हामी अज्ञानी तेरो मेरो भन्दा भन्दै समय बिताइदिन्छ जिन्दगी बिताइदिन्छ तर वास्तवमा यो सत्य होइन सार्थक छैन यो यो विषयमा तपाईँ अल्देवस भयो भने तपाईँले कालो केसलाई सेतो मात्र बनाउने हो हृदयलाई होइन यसको माने के हो त भन्दाखेरि यो संसार अनित्य छ दु छ अनात्म छ यो त्रिलक्षणले व्याप्त यो संसारमा नित्य भा नित्य रहने सुख रहने मेरो तेरो भनेर चाहिँ जानिरहने यो सबै अज्ञानता हो सबै यो सबै अज्ञानता हो यो अविद्या भन्छ यसलाई यही अज्ञानताको कारणले गर्दाखेरि दुःखको सृजना हुन्छ कि यही अज्ञानताको कारणले तृष्णाको सृजना हुन्छ तृष्णा भनेकै दुःखको जरा हो तृष्णा भनेकै दुःखको जननी हो त्यसैले यदि तपाईँले आफ्नो जीवनमा सही सच्चा सक्कली सुख चाहनुहुन्छ भने यस्ता अज्ञानताबाट पनि हामी नैस्कम्यता वृद्धि गर्न सक्नुपर्छ यस्ता जुन दृष्टि छ यसलाई मिथ्या दृष्टि भनेर भनिन्छ यो मिथ्या दृष्टि बा दृष्टिलाई पनि हामीले चटक्कै त्यागिदिनुपर्छ चटक्कै त्यागिदिनुपर्छ